नमस्कार, हामी छौं भविष्य दर्पणमा। यति बेला युट्युब च्यानल हेरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेल युट्युब च्यानलको साथमा हुनुहुन्छ र टिकटक हेरिराख्नु भएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा म कार्यक्रम सञ्चालक राजकुमार आयमाझी अनि क्यामेरामा हुनुहुन्छ हिरोजी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। उहाँ आयुर्वेदका पनि ज्ञाता हुनुहुन्छ र समग्रमा धेरै विद्वान व्यक्तित्व हुनुहुन्छ, अत्यन्तै व्यस्त पनि हुनुहुन्छ र तर पनि हामीले केही समय छुट्याएर अत्यन्तै महत्त्वपूर्ण कुरालाई प्रकाश पार्दै आइरहेका छौँ। गुरु हजुरलाई स्वागत छ। धन्यवाद राजकुमारजीलाई। हजुर, हाम्रो देशमा रहेको यो पशुपतिनाथको महत्त्वको बारेमा धेरैलाई चासोको विषय पनि छ हैन, अत्यन्तै महत्त्व छ। यो महत्त्व हुनुको यसको कारण बताइदिनुस् न। एक नम्बर भन्नुभन्दा पशुपति त विश्वका करोडौं हिन्दू धर्मावलम्बीहरूको प्रमुख देवता मानिनुहुन्छ। जहाँ कि हामी यहाँबाट बद्री केदारनाथ गया भन्दै हामी थाल्छौँ नि, पशुपतिनाथको जतिको महत्त्व त्यहाँ छैन। इन्डियनहरूले भारतवासीहरूले नेपाल आएर एकचोटि पनि पशुपतिनाथको दर्शन गर्न नपाई मरियो भने नर्क गइन्छ, स्वर्ग प्राप्त हुन्न भन्ने विश्वास राख्छ। हामीलाई यही काठमाडौँमा आराध्य भगवान पशुपतिनाथ हुँदा सस्तो छ। यत्र करोडौं अब 3 अरब 5 अरब जनसङ्ख्या भएको भारतका 100% मान्छेले भगवान शिवको पूजा गर्छन् र एकचोटि नेपालको पशुपतिनाथ आएर दर्शन नगरी मरिएमा स्वर्ग प्राप्त हुन्न भन्ने विश्वास छ। यो के कारणले भने पहिला जुन भागवत गीतामा भनियो चाहिँ 5 भाइ पाण्डव र कौरव बीच लडाईँ भयो। लडाईँ भयो, सत्यको पक्षमा पाण्डव र असत्यको पक्षमा कौरव। सशस्त्र सेनाको हिसाबले बलियो कौरव पक्ष र दैवी शक्ति भगवान श्रीकृष्णको अनुकम्पा रहेको पाण्डव पक्ष। र महिनौको लडाईँपछि जब हस्तिनापुर भन्छ त्यो लडाईँ जिते 5 भाइ पाण्डवहरूले जितिसकेपछि त्यहाँ राज्यारोहण भयो। त्यसपछि जब 5 भाइ पाण्डवहरू सत्तामा पुगे र उनीहरूले फर्केर हेर्दा आफ्ना हजारौं लाखौं दाजुभाइ दिदीबहिनीहरू कौरव पक्षका एउटै रगतका पिण्डहरू आफ्नै हातले बाण लाएर मारिएको सबै दृष्टान्त देख्दा पागल भए 5 भाइ पाण्डव र आफ्ना गुरुसित सोधे, अब हामी कसरी मुक्ति पाउँछौँ? हामीले त यो त आफ्नै एउटा भातृत्व, आफ्नै परिवारको रक्षा गर्नुपर्ने ठाउँमा हत्या गरौँ, सत्ताको लागि, एउटा देशको लागि अन्यायको विरुद्ध लड्दा उनीहरू मारिने पुगे। अब हामी कसरी मुक्ति पाउँछौँ भन्दा 5 भाइ पाण्डवका गुरुले भन्नुभयो कि तिमीहरूले पशुपति भगवान शिवको दर्शन गर। एकचोटि शिवलाई छुन मात्र पाएर उहाँको हात शिरमा राख्न पाऊ भने तिमीहरू मुक्ति पाउँछौ भनेपछि उनीहरू भगवान शिवलाई खोज्न कैलाशमा बाटो लागेपछि भगवान शिवले थाहा पाउनुभयो यिनीहरूलाई किन आशीर्वाद दिएर मुक्ति गराइदिनु। उहाँ पनि मुडी स्वभावको हुनुहुन्थ्यो, जो कि यो किरातेश्वर महादेव नै भगवान शिव हो। राई लिम्बूहरू भगवान किरातेश्वर महादेवका पुत्र हुन्। भगवान शिवका सन्तान राई लिम्बू मानिन्छ। किरातेश्वर महादेव हाम्रो हरेशी महादेव भगवान शिव त्यही आएर भगवान शिवले तपस्या गरेको मानिन्छ। त्यहाँबाट शिव चाहिँ दौड्दै यहाँ एउटा पशुको रूपमा, पाशुपत क्षेत्र भनेको त्यही हो, पशुको रूपमा भैँसीको रूपमा उहाँ चाहिँ काठमाडौँको यो पाशुपत क्षेत्रमा आएर बिच भैँसीहरूसित लुकेर भैँसी रूपी शिव चलिराख्नु भएको थियो। भैँसी बनेर 5 भाइ पाण्डवहरू हस्तिनापुर त्यहाँबाट दौड्दै नेपाल आए। नेपाल आएर दौडेर गएर ठ्याक्कै उनीहरूले फरक पाएर चिनेर पत्ता लगाएर अब शिवलाई साँच्छौँ भन्दै शिव यही हाम्रो पशुपतिनाथ भएको जुन शिवलिङ्ग छ त्यहाँ छिर्नु भयो, तर पुच्छर चाहिँ 5 भाइ पाण्डवको हातमा रह्यो। शिव फाटै छिर्नु भयो, उनीहरू पुच्छर मात्रै हातमा रह्यो, दर्शन पाए। त्यही भएर पाशुपत क्षेत्र मानिएको यो त भगवान शिवको प्रत्यक्ष रूप भगवान पशुपतिनाथ। विश्वका अरबौं हिन्दूहरूले एकचोटि पनि भगवान पशुपतिनाथको दर्शन नगरी मरिए नर्क जाने कुरा निश्चित छ। सबै हामी नेपालीले त एकचोटि ऋण काटेर भए पनि काठमाडौँ आएर पशुपतिनाथ भगवान शिवको दर्शन गरेर मोक्ष प्राप्ति गर्न सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यी विविध कारणले गर्दाखेरि पशुपतिनाथको अत्यन्तै विशेष महत्त्व रहनेछ। हजुरलाई धेरै धन्यवाद। अत्यन्तै व्यस्त हुनुहुन्छ, स्वस्थ पनि रहनुहोला। अहिले हामी छुट्टिन्छौँ।